हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। ओम वंदे देव उमापतिं सुरगुरुं वंदे जगत्कारणं वंदे पन्नगभूषणं मृगधरं वंदे पशूनां पतिं वंदे सूर्यशशाङ्कवह्निनयनं वंदे मुकुन्द प्रियं वंदे भक्तजनाश्रयं च वरदं वंदे शिवं शङ्करं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत। जय बोलूं श्रीलिंग महापुराण को जय होस्। समादरणीय वंदनीय प्यारा प्यारा भक्त सज्जन वृन्द, हजुरहरू यतिखेर श्रीलिंग महापुराण कथा प्रवचन श्रवण गर्दै हुनुहुन्छ। प्यारा भक्त भागवतहरू, ऋषिहरूले अगाडि गएर प्रश्न गर्नुभयो। ऋषिहरूले सोध्नुभयो, वैष्णवा इति प्रोक्ता वासुदेव परायणः कानि चिह्नानि तेषां वै तन्नो ब्रूहि महामते। हे महामती, जसलाई वासुदेव परायण वैष्णव भनिन्छ, उनीहरूका लक्षण के हुन् त प्रभु? त त्यस सम्बन्धमा हामीहरूलाई बताउनुहोस् न। हे सुतजी, हे सर्व तत्त्वज्ञ भगवान भूतभावनले उनीहरूलाई कुन गति प्रदान गर्नुहुन्छ त? यी सबै कुरा पनि हामीलाई बताउनुहोस् भनेर यस्ता प्रकारले ऋषिहरूले प्रश्न गर्नुभयो। सुतजी अगाडि गएर भन्नुहुन्छ, अम्बरीषेण वै पृष्टो मार्कण्डेयः पुरा मुनिः युष्माभिरद्य यत् प्रोक्तं तद्वदामि यथा तथम्। सुतजी भन्नुहुन्छ, आज तपाईहरूले मसित जुन कुरा सोध्नु भएको छ त्यही कुरा पहिले अम्बरीषले मार्कण्डेय मुनिसित सोध्नु भएको थियो। त त्यस समयमा मार्कण्डेयले अम्बरीषलाई जे भन्नुभएको थियो त्यही कुरा म हजुरहरूका समक्षमा यथार्थ रूपमा बताउँछु। हे राजन, हजुरले मसित जे कुरा सोधिरहनु भएको छ नि त्यसका सम्बन्धमा ध्यानपूर्वक सुन्नुहोस्। जहाँ भगवान श्रीहरि विष्णुका भक्तहरू बस्दछन् त्यही नै नारायण भगवान विराजमान हुनुहुन्छ, जसका लागि सर्वत्र विष्णु नै देवता मानिनुहुन्छ। भगवान श्रीहरिका कीर्तनका समयमा जसका शरीरमा रोमाञ्च प्रकट हुन्छ। ल हेर्नुहोस् कस्तो राम्रो कुरा आएको छ। भगवानको कीर्तनको समयमा अलिकति शरीर रोमाञ्चित भए जस्तो हुन्छ, झिरिङ्ग भए जस्तो हुन्छ, कम्पन उत्पन्न हुन्छ, पसिना आउन थाल्दछ, साथै आँखामा आँसुका थोपाहरू टलबलाउन थाल्दछन्। विष्णुको भक्तिले युक्त एवं स्रोत स्मार्त कर्म प्रवर्तक विद्वानहरूलाई देखेर जो आनन्दित हुन्छ त्यसलाई वैष्णव भनिन्छ। जय बोलौं श्री शङ्कर भगवानको जय जय होस्। जगतको दर्शनमा आफ्नो रक्षाका लागि वैष्णवले आवश्यक परिधान भन्दा भिन्न वस्त्र आदिले शरीरलाई ढाक्न हुँदैन, यसरी बताइएको छ। त विष्णु भक्तलाई आइरहेको देखेर जसले नजिकमा आएर अथवा नजिकमा गएर उसलाई वासुदेव समान मानि प्रणाम आदि गर्दछ भने त्यसैलाई वैष्णव भक्त भनेर जान्नु पर्दछ। त यस्तै प्रकारको भक्त नै तिनै लोकमा विजयी भन्दछन्। कठोर कुरा सुनिरहेका अवस्थामा पनि जुन व्यक्ति भगवत भावले युक्त भएर प्रणाम गरी नम्रताका साथमा बोल्दछ त्यही नै वैष्णव हो। वैष्णवका लक्षणहरू हुन्। यसरी बताइएको छ, सबै भक्त इति ज्ञेयः सजै स्यात् जगत्त्रये रुक्षाक्षराणि श्रेण्वन् वै तथा भागवते ऋतः। जसले यो सबै श्रीहरिकै हो भन्ने सम्झेर गन्ध पुष्प आदि शरीरमा धारण गर्दछ त्यसैलाई के भनिन्छ? वैष्णव भनिन्छ। जसले विष्णु क्षेत्रमा बसेर भगवानमा प्रेमयुक्त भएर पुण्य कर्म मात्रै गर्दछ, साथै एकाग्र चित्त भएर श्रीहरिका प्रतिमाको नित्य पूजा गर्दछ त्यसलाई मन बाणी एवं कर्मले विष्णु भक्त सम्झनु पर्दछ। यसरी यहाँनिर बताइएको छ प्यारा भक्त भागवतहरू।
जो सधैँ नारायणमा अनुरक्त रहन्छ त्यसलाई नै परम भागवत भनिन्छ। जसले आफ्नो क्षमता अनुसार सधैँ विष्णु भक्तहरूका लागि सम्पूर्ण भोजनको र आराधनाको व्यवस्था गर्दछ उसलाई नै वास्तविक फलको उपभोक्ता भनिएको छ। नारायणमा भक्ति गर्ने विद्वानले प्रसन्न चित्त भएर जसको अन्न खान्छ त्यो अन्न श्रीहरिकै मुखमा गएको छ भनी सम्झनु पर्दछ। यसमा कुनै सन्देह छैन। त भगवान श्रीहरि नारायणको भक्त चाहिँ हुनु पर्यो है, भगवान श्रीहरिको भक्त हुनु पर्यो। यदि ती भक्तहरूलाई, भगवान श्रीहरिका भक्तहरूलाई जसले अन्न खुवाउँछन् भने ती खाँदै हुनुहुन्छ नि, जो भक्तले हो, भक्तले खाएको साक्षात भगवानले खाएको समान हो। भक्तवत्सल लक्ष्मीपति विश्वात्मा विष्णु आफ्नो पूजा भन्दा आफ्ना महाभागवत भक्तहरूको पूजा देखेर प्रसन्न बन्नुहुन्छ। त वासुदेवमा भक्ति गर्ने पाप रहित वैष्णवलाई देखेर देवताहरू पनि भयभीत भएर उनलाई प्रणाम गरी जसरी आएका हुन्छन् त्यसरी नै फर्किन्छन्। यस्तै प्रकारले यहाँ बताइएको छ विष्णु भक्तको वैभवसित सम्बद्ध एउटा धेरै पहिले घटेको घटना पनि रहेको छ। सबै पाप नष्ट भएका वैष्णव भक्त भृगुपुत्र च्यवनलाई देखेर यमराजले पनि कठोर दुवै हात जोडी उनलाई प्रणाम गरे कुनै समयमा। त त्यसैले मनुष्यले विष्णुका भक्तहरूलाई विष्णुलाई झैँ पूजा गर्नुपर्दछ भनेर बताइएको छ। जसले यस्तो गर्दछ उसले विष्णुको सामिप्य प्राप्त गर्दछ, यसमा कुनै पनि सन्देह छैन भनेर यस्ता प्रकारले बताइयो। अन्य देवताका हजार भक्तहरू भन्दा एउटा विष्णु भक्त श्रेष्ठ छ, हजार विष्णु भक्त भन्दा एउटा रुद्र भक्त श्रेष्ठ छ। यस संसारमा रुद्र भक्त भन्दा श्रेष्ठ अरू कोही पनि छैन। रुद्र भक्तात् परतरो नास्ति लोके न संशय विष्णु भक्त सहस्रेभ्यो रुद्र भक्तो विशिष्यते। हेर्नुहोस्, अन्य हजार देवताहरूका भक्त भन्दा भगवान श्रीहरि विष्णुका भक्त श्रेष्ठ हुन्, हजार विष्णु भक्त भन्दा एउटा रुद्र भक्त श्रेष्ठ हो। यसले लिङ्ग पुराणमा यसरी बताइएको छ, लिङ्ग महापुराणमा। त्यसैले धर्म अर्थ काम मोक्ष एवं मोक्षका लागि सम्पूर्ण प्रयत्नका साथ विष्णु भक्तको अथवा शिव भक्तको पूजा गर्नुपर्दछ। तस्मात्तु वैष्णवं चापि रुद्र भक्त मथापि वा पूजयेत सर्वयत्नेन धर्म कामार्थ मुक्तै। धर्म अर्थ काम मोक्ष जसले चाहन्छ ती व्यक्तिहरूले भगवान श्रीहरि नारायणको भक्त अनि यस्तै प्रकारले भगवान साम्ब सदा शिवजीको भक्त जसले पूजा गर्दछ, भक्तको भगवानको मात्रै होइन भगवानका भक्तको जसले पूजा गर्दछ उसले स्वयं भगवानको पूजा गरेको मानिन्छ र भगवान प्रसन्न बन्नुहुन्छ। जय बोलौं श्रीलिङ्ग महापुराणको जय जय होस्। यस्तै प्रकारले अगाडि गएर भन्नुहुन्छ इक्ष्वाकुरमरीशो वै वासुदेव परायणः पालयामास पृथिवीं विष्णुराज्ञा पुरः सरः। इक्ष्वाकुका वंशमा उत्पन्न भएका विष्णु भक्त राजा अम्बरीशले भगवान विष्णुको आज्ञा अनुसार पृथ्वीको पालन गरेका थिए भनेर हामीले सुनेका छौं नि। हे महाबुद्धि, यस सम्बन्धमा हजुरले हामीहरूलाई कुनै त्यस्तो केही प्रसङ्ग छ त्यो बताउनुहोस्। भगवान श्रीहरिको सुदर्शन चक्रले महान आत्मा भएका धार्मिक राजा अम्बरीशका शत्रु रोग भय आदिको चाहिँ विनाश, यसरी अम्बरीशका शत्रु जो हुन्, अम्बरीशका शत्रु भयो, रोग भयो अनि भय आदि विनाश गरिदिन्थ्यो भन्ने कुरा लोकमा सुनिएको छ, यसरी बताइएको छ। त्यसैले हे श्रेष्ठ, हजुरले तिनै अम्बरीशको सम्पूर्ण चरित्र हामीलाई बताउनुहोस्। हामी उहाँका महात्म्य सुन्न चाहन्छौँ। अनुभाव एवं उत्तम भक्ति योगका सम्बन्धमा यथार्थ कुरा सुन्न चाहन्छौँ, बताउनुहोस् भनेर यस्ता प्रकारले प्रश्न गरेपछि सुतजी अगाडि गएर भन्नुहुन्छ श्रूयतां मुनि शार्दूलास् चरितं तस्य धीमता अम्बरीशस्य माहात्म्यं सर्वपापहरं परम। हे मुनिन्द्रहरू हो, बुद्धिमान अम्बरीशको सबै पापलाई नाश गरिदिने श्रेष्ठ चरित्र महात्म्य तपाईहरुलाई बताउँछु। के हो छ त महात्म्य प्रसङ्ग। त्रिशङ्कुकी प्रिय पत्नी एवं अम्बरीशकी आमा पद्मावती सबै शुभ लक्षणले सम्पन्न हुनुहुन्थ्यो र
उहाँले नित्य शुद्ध भएर योग निन्द्रामा लीन रहनुहुने, शेष शय्यामा शयन गर्नुहुने, ब्रह्माण्ड रूपी कमललाई उत्पन्न गराउनुहुने, तमोगुणले युक्त भएका अवस्थामा काल रुद्रका रूपमा, रजोगुणले युक्त भएका अवस्थामा हिरण्य गर्भ ब्रह्मका रूपमा र सत्वगुणले युक्त भएका अवस्थामा सर्वव्यापी विष्णुका रूपमा रहनुहुने, सबै देवताद्वारा नमस्कृत महात्मा नारायणको सधैँ मनोवचन एवं कर्मले अर्चना गर्दथिन् यसरी बताइएको छ। माल्य दान आदि सबै कुरा उनी आफै बनाउँथिन्। चन्दन आदि विलेपन द्रव्य घोट्ने, धूप दीप आदि निर्माण गर्ने, जमिनको लिपपोत गर्ने, हवनीय पदार्थ विष्णुलाई समर्पण गरिने, अन्न पकाउने आदि सबै काम कौतूहलले युक्त भएर उनी आफै गर्दथिन्। कल्याणी एवं पतिव्रता रानी पद्मावती सधैँ वाणीले नारायण एवं अनन्त उच्चारण गर्दथिन्। यसरी पद्मावतीले उनी परमात्मामा संलग्न भएर 10,000 वर्षसम्म शुद्धतापूर्वक गन्ध पुष्प आदि उपचारद्वारा गोविन्दको पूजा गरिन्। त उनले सबै प्रकारका पापबाट रहित भएका महान भाग्यमानी विष्णुका भक्तहरूलाई दान मान सत्कार एवं धनरत्नले नित्य प्रसन्न गराइन्। त्यसपछि कुनै समयमा भाग्यमानी देवी पद्मावती द्वादशी तिथिमा निराहार व्रत गरेर पतिका साथमा भगवान श्रीहरिका विग्रहका नजिकमा सुतिन्। त्यहाँ सपनामा पुरुषोत्तम नारायणले उनलाई भन्नुभयो, हे भद्रे, तिमी के वर चाहन्छौ भन। हे भामिनी दीप्तिमती, तिमी मसित इप्सित वर माग भनेर यस्ता प्रकारले भन्नुभयो। त उनले भगवानलाई आफ्नो अगाडि उपस्थित भएको देखेर, मेरो छोरो वैष्णव चक्रवर्ती सम्राट महातेजस्वी आफ्नो धर्ममा निरत एवं पवित्र मन भएको होस् भनी वरदान मागिन्। ल हेर्नुहोस्, हामी त के चाहन्छौँ, आफ्ना छोरा छोरी चाहिँ बरु कुलतैमा फसोस् तर के होस्, धनी होस्। हामी यो चाहन्छौँ होइन, हामी नचाहौँला तर धेरैले चाहने कुरा यो, धनी होस् तर बरु कुलतै खराब काम गरोस् तर पैसो कमाओस् भन्ने धेरैजनाको यस्तो सोच छ भने यो गलत हो। अभिभावकले कस्तो पुत्र माग्नुपर्छ अरे, धन त आफै आउँछ। सही कर्म गर्दै अघि बढियो भने के हुन्छ, लक्ष्मीले छोड्नुहुन्न अरे क्या सही कर्म गर्नेलाई। खराब कर्म गर्यो भने 1-2 दिन मात्रै हुन्छ, सही कर्म गर्यो भने सधैँभरि टिक्छ। यो कुरो बुझ्नु पर्दछ प्यारभक्त भागवतहरू। अब यहाँ हेर्नुहोस् त, कस्तो पुत्र मागिन् त यी रानीले, भगवान श्रीहरि विष्णुका भक्त मागिन् यिनले। ल हेर्नुहोस् त भगवानले पनि कस्तो आशीर्वाद दिनुभयो, तिमीले जे चाहन्छौ पुत्र त्यस्तै प्राप्ति हुनेछ भनी जनार्दन भगवानले उनलाई एउटा फल दिनुभयो अरे के प्यारभक्त भागवत। त्यसपछि उनी जागिन्। भगवानले दिएको फल देखेर उनले सबै कुरा आफ्ना पतिलाई बताइन्। ल हेर्नुहोस्, त्यसपछि उनी प्रभुमा मन लगाएकी पद्मावतीले प्रसन्न भएर त्यो फल खान लागिन्। खाइन् त्यो फललाई। भक्ष्यामास समृष्टाम फलम तद गतमानसा। उचित समय आएपछि फल खाएपछि अब केही समय बित्यो। त्यस पछाडि देवी पद्मावतीले कुलको वृद्धि गराउने सदाचारी वासुदेव परायण शुभ लक्षणले युक्त एवं चक्राङ्कित केश भएका पुत्रलाई जन्माइन्। जन्मिएका छोरालाई देखेर पिता त्रिशङ्कुले उनका जातकर्म आदि सबै संस्कार सम्पन्न गरिदिए। यसरी बताइयो, ऐश्वर्यशाली ती बालक अम्बरीश नामले लोकमा विख्यात भए। पिताजीको मृत्यु भएपछि तिनै शोभा सम्पन्न महात्मा महामुनि अम्बरीशको राज्याभिषेक गरियो। मन्त्रीहरूका जिम्मामा राज्यभार सुम्पिएर उनले हृदय कमलको बीचमा रहनुहुने, सूर्यमण्डलको बीचमा प्रकाशित हुनुहुने, शङ्खचक्र गदा पद्म धारण गर्नुहुने, चतुर्भुज स्वरूपमा रहनुहुने, विशुद्ध सुवर्णको जस्तो कान्तिले सुहाउनुहुने, ब्रह्मा विष्णु शिव स्वरूप सबै आभरणले सुशोभित पिताम्बर धारण गर्नुहुने, श्रीवत्स चिन्हमय वक्षस्थलले युक्त हुनुहुने, परम पुरुष एवं पुरुषहरूमा श्रेष्ठ भगवान नारायणको जप गर्दै पुरै 1000 वर्षसम्म कठोर तपस्या गरे। यसरी बताइयो। त त्यसपछि सबै देवताहरूद्वारा स्तुति गरिनुभएका सबै लोकद्वारा नमस्कृत विश्वात्मा भगवान विष्णु गरुडमा सवार भएर त्यहाँ आउनुभयो। श्रीहरिले गरुडलाई अद्भुत ऐरावतका रूपमा परिणत गराएर स्वयं इन्द्रको रूप धारण गरी त्यसमाथि आरूढ भएर नृपश्रेष्ठ अम्बरीशलाई भन्नुभयो, म इन्द्र हुँ भनेर भन्नुभएछ नि सुरुमा। तपाईँको कल्याण होस्, म तपाईँलाई के वरदान दिउँ भनेर सोधे त्यो समयमा। त सबै लोकहरूको ईश्वर म तपाईको रक्षाका लागि यहाँ आएको छु। सर्वलोकेश्वरोहम त्वाम रक्षितम समुपागत। त अम्बरीशले त्यो समयमा भने, नाहम त्वाम अभिसन्धाय तपस्थितवानिह। मैले यहाँ हजुरलाई उद्देश्य गरेर तपस्या गरेको होइन,
मैले यहाँ हजुरलाई प्राप्ति गरौँ भनेर तपस्या गरेको त होइन। हे शक्र, म हजुरद्वारा दिएको वर लिन पनि चाहन्न, अतः हजुर सुखपूर्वक फर्किएर बरु जानुहोस्। मेरा स्वामी त नारायण हुनुहुन्छ र म उनै जगतपति नारायणलाई नमस्कार गर्दछु, अरूलाई गर्दिनँ। हे इन्द्र, हजुर फर्कनुहोस्, यहाँ आएर मेरो बुद्धिलाई भ्रमित बनाउने काम नगर्नुहोस्। त्यसपछि राजाको दृढ भाव थाहा पाएर इन्द्र रूपधारी भगवान विष्णुले हाँसेर आफ्नो रूप प्रकट गराउनु भयो। जय बोलौं श्री हरि भगवानको जय जय होस्। सर्वात्मा जनार्दनले हातमा सारंग नामक धनुष चक्र गदा एवं खड्ग धारण गर्नुभएको थियो। उहाँ गरुडमा सवार हुनुभएको थियो र अर्को नील पर्वत झैं सुशोभित हुनुभएको थियो। देवताहरूका एवं गन्धर्वहरूका समूहले सबैतिरबाट घेरेर उहाँको स्तुति गरिरहेका थिए। प्रसन्न भएका अम्बरीशले गरुडध्वज विष्णुलाई प्रणाम गरेर उहाँको स्तुति गर्न लागे। हे लोकनाथ, हे ईश, हे मेरा नाथ, हे जनार्दन, हे कृष्ण, हे विष्णु, हे जगन्नाथ, हे सर्वलोक नमस्कृत, म हजुरसित प्रसन्न, हजुर मसित प्रसन्न हुनुहोस्, म त प्रसन्न छँदैछु, हजुर आदि हुनुहुन्छ भनेर यस्ता प्रकारले यहाँनिर लामो स्तुति भयो। त्यस पछाडि भगवान विष्णुले अम्बरीशसित भन्नुभयो, तमाह भगवान विष्णु किम ते हृदि चिकीर्षितम्, तपाईको मनमा के गर्ने इच्छा छ भन्नुहोस्, ती सबै म तपाईलाई प्रदान गर्दछु। हे सुव्रत, तपाईँ मेरा भक्त हुनुहुन्छ, मलाई सधैँ भक्ति प्रिय छ, त्यसैले तपाईलाई म वर प्रदान गर्न चाहन्छु, त्यही भएर म यहाँ आएको हुँ। त्यस पछाडि भगवानको कुरा सुनेर अम्बरीश भन्दछन्, लोकनाथ परमानन्द परानन्द नित्यम मे वर्तते मति। हे लोकनाथ, हे परानन्द, मेरो सधैँ यही नै विचार रहेको छ कि म वाणी मन एवं कायिक कर्मद्वारा नित्य वासुदेवमा लीन रहूँ। हे विष्णु, हे देव, हे जनार्दन, जसरी हजुर देवादिदेव परमात्मा शिवजीको भक्त हुनुहुन्छ त्यसरी नै म पनि हजुरको भक्त बनूँ। म सम्पूर्ण जगतलाई विष्णु भक्तमय बनाएर पृथ्वीको पालन गर्नेछु। यज्ञ हवन अर्चन आदिद्वारा श्रेष्ठ देवताहरूलाई तृप्त बनाउनेछु। विष्णुका भक्तहरूको पालन पोषण गर्नेछु र शत्रुहरूको संहार गर्नेछु। प्राणीहरूलाई सन्ताप दिनबाट र उनीहरूलाई भयग्रस्त बनाउनबाट म भयभीत हुनेछु। मेरो मति यस प्रकार होस्, मेरो बुद्धि यस्तो होस् भनेर यसरी अम्बरीशले भने। त्यस पछाडि श्री हरि भगवान भन्नुहुन्छ, एवमस्तु यथेच्छं वै चक्रमे तत सुदर्शनम, जस्तो तपाईँको इच्छा त्यस्तै हुनेछ भनेर भगवानले भनिदिनु भयो। प्राचीन कालमा मैले भगवान रुद्रको कृपाले यो दुर्लभ सुदर्शन चक्र प्राप्त गरेको थिएँ। भगवान श्री हरिले भन्नुभयो, यसले तपाईँका ऋषि साप आदि दुःखहरूलाई र शत्रु रोग आदिका कष्टहरूलाई सधैँ विनाश गरिदिनेछ। यस्तो भनेर भगवान विष्णु अन्तर्धान हुनुभयो। त्यसपछि सुतजी भन्नुहुन्छ, ततः प्रणम्य मुदितो राजा नारायणम प्रभुम, भगवान नारायणलाई प्रणाम गरेर प्रसन्न भएका राजा अम्बरीशले रम्य अयोध्या नगरीमा प्रवेश गरेर प्रजाको पालन गर्न लागे। नारायणमा तत्पर रहने राजा अम्बरीशले ब्राह्मण आदि वर्णलाई आफ्ना कर्ममा लगाए। राजा अम्बरीशले प्रसन्न चित्त भएर विशेष रूपले निष्पाप विष्णु भक्तहरूको पालन पोषण गरे। 100 अश्वमेध यज्ञ एवं 100 वाजपेय यज्ञ गरे। सागर नै आवरण भएकी समुद्रसम्म फैलिएकी पृथ्वीको पालन पोषण एवं संरक्षण गर्दा भए। गृहे गृहे हरिस्तस्तौ वेद घोषो गृहे गृहे। ल हेर्नुहोस् है, त अम्बरीशले के गरे अरे, राजा हुनुपर्छ यस्तो, शासक हुनुपर्छ यस्तो कि सबै प्रजाहरूलाई धार्मिक बनाउन्, अनुशासित बनाउन्। त्यस पछाडि त केहीको पनि डर हुँदैन। जो व्यक्तिलाई पापको डर छ नि, धर्म गर्नुपर्दछ भन्ने जसलाई लाग्छ नि, उसले कुकर्म गर्नै सक्दैन। प्यारे भक्त भागवतहरु, यो कुरो बुझ्नुपर्दछ। तर ढोगी भयो भने चाहिँ फेरि त्यहाँ सखाफ हुन्छ। त राज्य सञ्चालन गरेका समयमा घर घरमा विष्णुका प्रतिमाको स्थापना गरियो अरे। अम्बरीशले राज्य जब सञ्चालन गर्नु भने सबैका घर घरमा भगवान श्री हरि विष्णुका प्रतिमा स्थापित भयो। घर घरमा वेद ध्वनि गुन्जिन लाग्यो। साथै जताततै विष्णुका नामको घोष र यज्ञ घोष हुन लाग्यो। भूमि धान्य आदिले रहित, तृणविहीन एवं दुर्भिक्ष आदिले युक्त भएन। त्यो समयमा भनेको भूमि पहिले धान्य रहित थियो, केही पलाउँदैन थियो, तृणविहीन थियो, हरेक थियो। धर्म बढिसकेपछि सबै प्रकृतिको संरक्षण हुन्छ। जब प्रकृतिको संरक्षण हुन्छ तब पृथ्वीमा उब्जाउ बढ्न लाग्दछ। निरोगी प्रजाहरू सधैँ नै सबै प्रकारका विघ्नहरूले रहित भए। यस प्रकार महातेजस्वी अम्बरीशले पृथ्वीको पालन गर्दा भए। यस प्रकारले राजा अम्बरीशले राज्य गरिरहेका समयमा उनका घरमा कमल जस्ता आँखा भएकी श्रीमती नामले प्रख्यात भएकी र सबै शुभ लक्षणले युक्त एउटी कन्या जन्मिन्। देवमाया देवकन्या समान सुन्दर ती श्रीमती
क्रमैले हुर्किँदै गएर कन्यादान दिन योग्य बनिन्। त त्यस समयमा राजा अम्बरीशका घरमा श्रीमान नारद मुनि र महामती पर्वत यी दुवै देवर्षि आए। त ती दुवै ऋषिलाई साथै आएको देखेर उनीहरूलाई विधिपूर्वक प्रणाम गरी महातेजस्वी अम्बरीशले उनीहरू दुवैको पूजा अर्थात् सत्कार गरे। मेघको बीचमा चम्किरहेको बिजुली जस्ती ती कन्यालाई खेलिरहेको देखेर भगवान नारदले मुस्कुराउँदै त्यसै समयमा राजा अम्बरीशलाई भने, सोधे, हे राजा, महाभाग्यशालिनी देवकन्या जस्ती सबै शुभ लक्षणले युक्त भएकी यी बालिका को हुन्? हे धर्माधिकारीहरूमा श्रेष्ठ अम्बरीश, यो कुरा बताउनुहोस्। नारदजीले यसरी सोधेपछि राजा अम्बरीश भन्नुहुन्छ, दुहिते मम विभो श्रीमती नाम नामतः। हे विभो, यी मेरी छोरी हुन्। यी श्रीमती नामले प्रसिद्ध छन्। यी कन्यादान गर्न योग्य उमेरकी भइसकेकी छन्। अतः यी शुभा सौभाग्यशालिनी कन्याले वरको खोजी गरिरहेकी छन्। हे द्विजगण, राजा अम्बरीशले उपयुक्त कुरा भनेपछि मुनिश्रेष्ठ नारदले ती कन्यालाई प्राप्त गर्ने इच्छा गरे। ल हेर्नुहोस् है, नारदले ती कन्यालाई प्राप्त गर्ने इच्छा गरे। नारदजीले नि त पर्वत मुनिले पनि तिनै कन्यालाई प्राप्त गर्ने कामना गरे। राजाको अनुमति पाएर धर्मात्मा नारदले उनलाई एकान्तमा बोलाएर हजुरले आफ्नी यी छोरी मलाई दिनुहोस् भने। ऐश्वर्यशाली पर्वतले पनि राजालाई एकान्तमा त्यही कुरा भने। भयले व्याकुल बनेका धर्मात्मा राजाले ती दुवै ऋषिलाई एकैसाथ प्रणाम गरी भने, हजुरहरू दुवैजनाले मेरी कन्या मागिरहनु भएको छ। यस्तो स्थितिमा अब म के गरौँ? हे महाप्राज्ञ, हे नारद, हजुरले मेरो कुरा सुन्नुहोस्, र हे पर्वत, हे प्रभु, हजुरले पनि मेरो कुरा सुन्नुहोस्। जुन कुरा म हजुरहरू समक्ष भनिरहेको छु, शुभ लक्षणले युक्त भएकी यी कन्याले हजुरहरू दुईजना मध्ये कुनै एउटालाई वरण गरिन् भने उसैलाई नै म आफ्नै कन्या प्रदान गर्नेछु। अब दुवैजनाले माग्दा मेरो भन्नु केही छैन। अब रोज्नेवाली मेरी छोरी हो। यस अतिरिक्त मेरो सामर्थ्य छैन। हजुरले जस्तो चाहनुहुन्छ त्यस्तै होस् भनी पुनः हामीहरू भोलि आउनेछौँ भनेर यसरी जानकारी गराई निरन्तर भगवान विष्णुमा अनुरक्त रहने। ज्ञानीहरूमा अग्रणी ती दुवै मुनिश्रेष्ठ प्रसन्न चित्त भएर त्यहाँबाट हिँडे। त्यो समयमा त त्यसपछि विष्णु लोकमा पुगेर मुनिश्रेष्ठ नारदले भगवान ऋषिकेशलाई प्रणाम गरी भन्न लागे, हे भगवान, हे नाथ, हे नारायण, हे प्रभु, हजुरले मेरो केही कुरा सुनिदिनु पर्नेछ। यो कुरा म हजुरलाई एकान्तमा बताउनेछु। हे भुवनेश्वर, हजुरलाई नमस्कार छ। नारदजीले नारायण कहाँ गएर भन्न लाग्नुभयो। त्यसपछि विश्वका आत्मा परमात्मा गोविन्दले सबैलाई त्यहाँबाट हटाएर हाँस्दै मुनिसित भन्नुभयो, ल तपाईँले आफ्नो कुरा भन्नुहोस्, के भन्न खोजिरहनु भएको छ। त्यसपछि मुनि नारदले केशवलाई भन्नुभयो, श्रीमान, राजा अम्बरीश हजुरका भक्त हुन्। श्रीमती नामकी उनकी ठुला ठुला आँखा भएकी कन्या छन्। उनीसित विवाह गर्ने इच्छाले म त्यहाँ गएको थिएँ। मेरो कुरा सुन्नुहोस्। हजुरका भक्त जुन यी तपोनिधि श्रीमान पर्वत मुनि छन्, यिनले पनि तिनै कन्यालाई रुचाएका छन्। हे भगवान, महातेजस्वी राजा अम्बरीशले हामीहरूलाई भनेका छन् कि यी कन्याले हजुरहरू दुईजना मध्ये कुनै एउटा सौन्दर्य सम्पन्न पुरुषलाई पतिका रूपमा वरण गरिन् भने त्यसैलाई म कन्या अर्पण गर्नेछु भनेर अम्बरीशले भनेका छन्। जब राजाले हामी दुवैलाई यसो भने, तब पहिले हजुरले जस्तो चाहनुहुन्छ त्यस्तै हुन्छ भनी पछिबाट, हे राजा, म हजुरका घरमा भोलि बिहान आउनेछु भन्ने जानकारी गराई म यहाँ आएको हुँ। हे प्रभु, हे जगन्नाथ, अब म हजुरको नजिकमा आएको छु, मेरो रक्षा गर्नुहोस्। अतः हजुरले मेरो प्रिय कार्य गरिदिनु पर्यो। हे जगन्नाथ, यदि हजुरले मेरो प्रिय कार्य गर्न चाहनुहुन्छ भने जसरी पर्वतको मुख वानरको मुख जस्तो देखिनेछ त्यस प्रकारको उपाय गरिदिनुहोस्। पर्वत राजको मुख चाहिँ के देखिनु पर्यो? वानरको जस्तो देखिनु पर्यो। मलाई चाहिँ राम्रो बनाइदिनु पर्यो कि हजुरले। यो काम गरिदिनुहोस् न। तथा कुरु जगन्नाथ मम चेदी छसी प्रियम। नारदजीले भगवान श्रीहरि नारायण कहाँ गएर यसरी भन्नुभयो। त्यसपछि मुस्कुराउँदै भगवान मधुसूदन गोविन्दले हुन्छ भनी मुनि नारदलाई भन्नुभयो, हे सौम्य, तपाईँले जे भन्नुभयो म त्यो गर्नेछु। अब तपाईँ जसरी आउनुभएको थियो त्यसरी नै फर्किनुहोस्। भगवान विष्णुले यसो भनेपछि मुनि नारद प्रसन्नतापूर्वक अब हो मैले ती कन्यालाई पाउने भएँ भनेर प्रसन्न हुँदै जनार्दनलाई प्रणाम गरेर आफूलाई धन्य मान्दै त्यहाँबाट अयोध्या गए। गते मुनिवरे तस्मिन् पर्वतोऽपि महामुनिः प्रणम्य माधवं हृष्टो रहस्येन मुवाचः। ल हेर्नुहोस् अब के हुन्छ है कथामा।
कुरो बुझौँ। मुनिवर नारद फर्केर गएपछि महामुनि पर्वत पनि भगवान श्रीहरि नारायण कहाँ पुगे। भगवान माधवलाई प्रणाम गरेर राजा अम्बरीशको सबै वृत्तान्त सुनाए। उनले पनि एकान्तमा प्रसन्नतापूर्वक भगवानसित भने, हे जगतपति, नारदको मुख जसरी ढेडुको जस्तो प्रतीत हुन्छ त्यस्तो हजुरले बनाइदिनु पर्यो। लौ न, मलाई ती कन्या चाहियो। ल हेर्नुहोस् है, अब पर्वतराजले पनि गएर त्यही भने। ल हेर्नुहोस्, यी कुरा सुनेर भगवान विष्णुले भन्नुभयो, तपाईँले भनेका कुरा म अवश्य गर्नेछु। अब तपाईँ चाँडै नै अयोध्या जानुहोस्। ल हेर्नुहोस्, नारदलाई जे भन्नुभयो पर्वतराजलाई पनि त्यही भन्नुभयो। तपाईँ र मेरा बिचमा भएको यस वार्तालापका बारेमा त्यहाँ गएर नारदसित केही नभन्नु होला, तब हुन्छ भनी पर्वतमुनि त्यहाँबाट हिँड्न लागे। त्यसपछि राजा अम्बरीशले ती दुवै मुनिहरूलाई आएका छन् भनी थाहा पाएर अनेक प्रकारका माङ्गलिक पदार्थ, पुष्प एवं लावा आदिले टाँगिएका ध्वजा तोरण आदिले सबैतिरबाट पुरै अयोध्यालाई सजाए। घरका ढोकालाई जलले सेचन गरे। बजारमा र बाटामा पानी छर्किए राम्रो बनाए नि सबैतिर। धूप अलङ्कृत मणि निर्मित आदिले विभिन्न तरिकाले। अनि राजा अम्बरीश सबै प्रकारका आभरणले सजिएकी, लक्ष्मी समानकी विशाल नयन भएकी, हातले समाउन मिल्ने बारुले कम्मर भएकी, हात आदि 5 अङ्गहरूमा कोमलता एवं चिल्लोपन भएकी, मनोहर मुखमण्डल भएकी अनेकौं स्त्रीहरूले घेरिएकी दिव्य कन्या श्रीमतीलाई साथमा लिएर त्यस अलङ्कृत सभामा प्रवेश गरे। श्रेष्ठ राजा अम्बरीशको त्यो सभा समृद्ध, वैभवमय, अनेक प्रकारका उत्तम मणि एवं रत्नहरूले विचित्र उत्तम आसनहरूले सुशोभित, पुष्पमालाहरूले मण्डित र सुव्यवस्थित थियो। त्यस सभामा ती राजाहरू आए। त्यसपछि अर्का ब्रह्माजीका उत्तम जेठा छोरा, वेदत्रयी विद्याका ज्ञाता, ब्रह्मवेत्ताहरूमा श्रेष्ठ, ऐश्वर्य सम्पन्न एवं महान आत्माले युक्त भएका महामुनि नारद पनि पर्वत मुनिका साथमा त्यस स्वयंवर सभामा आए। ल हेर्नुहोस्, दुवै नारद एवं पर्वत मुनिलाई आएको देखेर व्याकुल चित्तले युक्त भएका राजाले दिव्य आसन दिएर उनीहरूलाई दुवैजनाको पूजा सत्कार गरे। त उनीहरू दुवैजनाको के गरे? सत्कार गरे। देवर्षिहरूमा विख्यात, ज्ञानीहरूमा श्रेष्ठ एवं महान आत्मा भएका ती दुवै मुनिवर कन्या प्राप्तिका निमित्ति सम्यक प्रकारले आसनमा आसीन भए। ती दुवै मुनिलाई अगाडि गई प्रणाम गरेर राजाले मनोहर कमल समान आँखा भएकी एवं यशस्विनी पुत्री श्रीमतीलाई भने, हे भद्रे, यी दुई देवर्षि मध्ये जसलाई भित्रैबाट पतिका रूपमा वरण गर्न चाहन्छौ उसैलाई प्रणाम गरी यो माला विधिपूर्वक लगाइदेऊ भनेर आफ्नी छोरीलाई राजाले भने। यसरी राजाद्वारा भनिएकी स्त्रीहरूमा घेरिएकी र सुन्दर आँखा भएकी ती कन्या श्रीमती सुवर्णको दिव्य माला लिएर त्यसपछि जहाँ ती दुवै महात्मा बसेका थिए त्यहाँ आएर मुनिश्रेष्ठ नारद एवं पर्वतलाई हेर्दै स्थित भइन्। त्यो समयमा अब उभिन्। वीक्षमाणा मुनि श्रेष्ठ नारदम पर्वतम तथा नारदलाई ढेडुको मुख जस्तो भएका र पर्वतलाई बानरको जस्तो मुख भएका देखेर ती कन्या श्रीमती केही डराउँदी जस्ती भइन्। ल हेर्नुहोस् है, हडबडाएकी र व्याकुल चित्त भएकी ती कन्या हावाले हल्लाएको केराको पात झैँ काप्दै त्यहाँ अवस्थित भइन्। वरमाला लगाइनन्। तब राजा अम्बरीशले उनलाई भने, हे वत्से, तिमी अब के गर्छौ? हे सुबे, यी दुई मध्ये कुनै एउटालाई रोजेर यो माला लगाइदेऊ। डराएकी श्रीमतीले आफ्ना बुबासित भनिन्, यी दुवै त नर बानर, आधा मानवको र आधा बाँदरको आकृतिले युक्त भएका छन् त। हे पिताजी, मुनिश्रेष्ठ नारदलाई र पर्वतलाई त मैले देखिरहेकी छैन त, यहाँ को हो उनीहरू, कहाँ हुनुहुन्छ? तर यी दुवैका बीचमा 16 वर्षभन्दा कम आयु भएका, समस्त आवरणले सम्पन्न, अतसी पुष्प समानको कालो कान्ति भएका, लामा भुजा भएका, विशाल नयन भएका, उन्नत एवं उत्तम वक्षस्थल भएका, रेखायुक्त कटि प्रदेश एवं ग्रीवा भएका, राता प्रान्त भागमा युक्त, लामा नयन भएका, झुकाई का धनुष जस्ता टेढा, दुईवटा आँखी भौले सुशोभित, पेटमा स्पष्ट देखिएका 3 बलि उदर रेखाले समन्वित, स्पष्ट नाभिले युक्त, सुन्दर पेट भएका, सुन जस्तो पहेँलो कपडा लगाएका, उन्नत एवं रत्नका आभाले युक्त नङ भएका, सुन्दर नासिका भएका, पद्म सदृश हृदय भएका, सुन्दर केश भएका, मलाई हेरेर मतिर दाहिने हात पसारेर हाँस्दै यहाँ बसिरहेका अर्कै पुरुषलाई देखिरहेको छु। हे पिताजी, मैले त नारद पर्वतराजलाई देखिरहेकी छैन। व्याकुल मन भएकी, केराको पात झैँ कापिरहेकी र उभिरहेकी श्रीमतीलाई राजाले, हे बस्से, अब तिमी के गर्छौ भनी सोधे। कन्याले यस्ता कुरा गरेपछि सन्ध्याले युक्त भएका नारदले भने, हे कन्या, त्यस पुरुषका कतिवटा हात छन्? वास्तविक कुरा बताऊ। तब पवित्र
मुस्कानले उक्त भएकी ती कन्याले भनिन्, म उनका दुईवटा हात देखिरहेकी छु। त्यसपछि त्यहीँ नै बसेका पर्वतले सोधे, हे शुभे, तिमी तिनका शुभ वक्षस्थलमा के देखिरहेकी छौ र उनका बायाँ हातमा के देखिरहेकी छौ, मलाई बताऊ। कन्या श्रीमती भन्दछिन्, म उनका वक्षस्थलमा सर्वश्रेष्ठ पञ्चरूपमाला र हातमा धनुष बाण देखिरहेकी छु। श्रीमतीद्वारा यसरी उत्तर दिएका अत्युत्तम दुवै मुनिश्रेष्ठले मनमा विचार गर्दै परस्परमा भन्न लागे, यो कसको माया हुन सक्छ? हामी चाहिँ बानर, हाम्रो बिचमा अर्को को छ त यहाँ? त्यसपछि नारदले लाग्छ मायावी एवं तस्कर कन्या पहारक स्वयं जनार्दन नै कन्या प्राप्तिका लागि निश्चित रूपमा यहाँ आएका छन्। यस्तो हुँदैन थियो भने मेरो मुखलाई कसले ढेडुको जस्तो बनाउन सक्थ्यो त? यस प्रकारले चिन्ता गर्न लागे। यसै प्रकारले पर्वत मुनि पनि मलाई बानरत्व कसरी प्राप्त भयो त भनी मनमा नै चिन्तित भए। त्यो समयमा ल हेर्नुहोस् है, कन्याले भनेको कुरो त सुने दुवैजनाले। त्यसपछि राजाले नारदलाई र पर्वतलाई प्रणाम गरेर भने, हजुरहरूले बुद्धि विमोह गर्ने यो के गर्नु भएको? के हो यो? कस्तो रूप बनाउनु भएको? कन्यालाई प्राप्त गर्ने उद्यत हजुरहरू दुवैजना अब शान्त चित्त भएर बस्नुहोस्। कस्तो रूप बनाएर आउनुभयो तपाईँहरूले? राजाले यसो भनेपछि रिसाएर ती दुवै मुनिश्रेष्ठले भने, हजुरले नै मोह उत्पन्न गराउनु भएको छ। हामीहरूले यस्तो काम गरिरहेका छैनौँ। अब तपाईँकी यी छोरीले अविलम्ब नै हामी दुईमध्ये कुनै एउटालाई वरण गरून्, होइन भने ठिक हुँदैन। त्यसपछि श्रीमती नामकी ती कन्या फेरि पनि आफ्ना इष्ट देवतालाई प्रणाम गरी हातमा माला लिएर उभिरहन्। अन्तमा देवर्षि नारदका र पर्वतका बीचमा समाहित चित्त भएर बसेका सबै प्रकारका आवरणले सुसज्जित बनेका अतसी पुष्प समान श्याम वर्ण भएका लामा लामा हात भएका हृष्टपुष्ट अङ्ग भएका र कानसम्म फैलिएका ठुला ठुला आँखा भएका, साथै पहिले बताइए अनुसार भविष्यका रामावतार रूप पुरुषलाई देखेर त्यसै पुरुषलाई नै उनले माला लगाइदिन्। जय बोलौं श्री शंकर भगवानको जय जय होस्। त्यसपछि त्यहाँ उपस्थित भएका मनुष्यहरूले ती कन्यालाई देखेनन्। ल हेर्नुहोस् है, दुवै मुनि आश्चर्यचकित भएर यो के भयो भन्न लागे। त्यसपछि मुनिहरूका बीचमा पुरुषोत्तम विष्णु कन्यालाई लिएर आफ्नो लोकतिर जानुभयो भन्ने आवाज आयो। त्यही समयमा ल हेर्नुहोस् है, त पूर्व जन्ममा जुन युवतीले भगवान विष्णुलाई पाउन निरन्तर तपस्या गरेकी थिइन्, तिनै युवतीले यस जन्ममा श्रीमती नामले जन्म लिएकी थिइन् र विष्णुलाई प्राप्त गरेकी थिइन्, यसरी बताइएको छ यहाँ। यस प्रकार श्रीमतीद्वारा तिरस्कार गरिएका ती दुवै श्रेष्ठ मुनिहरू वासुदेव प्रति अत्यन्त दुखित हुँदै रिसाउँदै श्रीहरिका घर तुरुन्त पुगे। जगमतुर भवनम हरे, ती दुवै जनालाई आएको देखेर भगवान श्रीहरिले श्रीमतीसित भन्नुभयो, मुनिश्रेष्ठ नारद र पर्वत आएका छन्, अतः तिमीले आफूलाई यहाँ लुकाऊ। तिमी लुका लुका। विष्णुको कुरा सुनेपछि हुन्छ भनी देवी श्रीमतीले हाँस्दै त्यसै गरिन्। तब सम्मुखमा गई प्रणाम गरेर नारदले दामोदर श्रीहरिलाई भन्नुभयो, हजुरले आज मेरो र पर्वतको प्रिय कार्य गरिदिनुभयो। हे गोविन्द, हे सुरश्रेष्ठ, हजुरले आफ्नो बुद्धिले हामी दुवैलाई धोका दिएर साथै हामीहरूलाई मोहित बनाएर आफ्नै नै ती कन्याको हरण गर्नुभएको छ। नारदद्वारा यसो भनिनुभएका परम पुरुष अच्युत भगवान विष्णुले दुवै हातले आफ्ना कान बन्द गरेर भन्नुभयो, तपाईहरू दुवैजना यो के कुरा गरिरहनु भएको छ? आश्चर्य छ। यो त काम वासनामय भाव हो। हजुरहरू भने मुनिवृत्तिले युक्त हुनुहुन्छ, हेर्दाखेरि ऋषि स्वभाव हुनुहुन्छ, तर बिहे गर्ने ऋषि बन्ने अनि बिहे गर्ने यो त भएन। भगवान विष्णुद्वारा यसो भनिनु भएका नारद मुनिले वासुदेवसित कर्णमूलमा भन्नुभयो, मेरो मुख ढेडुको जस्तो कसरी भयो? तब भगवान विष्णुले नारदका कर्णमूलमा भन्नुभयो, हे विद्वान, मैले नै पर्वतको मुख बानरको जस्तो बनाइदिएको थिएँ र मैले नै तपाईँको मुख लङ्गुरको जस्तो बनाइदिएको थिएँ। यी सबै कुरा मैले हजुरहरूको हितका लागि नै गरेको थिएँ, अहितका लागि होइन। यसमा कुनै विपरीत भावना थिएन। पर्वतले पनि यिनै जिज्ञासा राखे र विष्णुले उनलाई पनि यस्तै उत्तर दिनुभयो। त्यसपछि भगवान दामोदरले आफ्ना कुरा सुनिरहेका दुवै देवर्षिलाई भन्नुभयो, म कसम खाएर साँचो भन्दछु कि मैले यो सबै काम हजुरहरू दुवैजनाको हितका लागि गरेको हुँ। त्यसपछि धर्मात्मा नारदले भने, हामीहरू दुवैजनाका बीचमा बसेको धनुर्धारी त्यो पुरुष को थियो त, जसले ती कन्यालाई हरण गरेर लग्यो?
यी कुरा सुनेर वासुदेवले दुवै श्रेष्ठ मुनिहरूलाई भन्नुभयो, अनेकौं श्रेष्ठ महात्माहरू पनि मायावी हुन्छन्। निश्चय नै त्यहाँ श्रीमतीले तपाईहरू दुवैलाई नदेखि साथै अर्कै सुन्दर पुरुषलाई देखि त्यसैलाई नै वर्ण गरेकी हुन सक्छिन्। हातमा सधैँ चक्र लिने म त 4वटा हातले युक्त भएको छु नि, होइन र? देख्नु भएको छ? यो कुरा तपाईहरू दुवैजनालाई थाहै छँदैछ। मैले ती कन्यालाई श्रीमतीलाई पाउने इच्छा गरेको थिइनँ। भगवानले जब यसो भन्नुभयो तब प्रसन्नचित्त भएका दुवैजनाले उहाँलाई प्रणाम गरेर भने, हे विभु, हे नारायण, हे जगतपति, यसमा हजुरको के दोष छ? यसमा त तिनै राजाको दुष्टता देखिन्छ। उनले नै यस प्रकारको मायाको रचना गरेका हुन्। यसो भनेर ती दुवै मुनि नारद र पर्वत त्यहाँबाट हिँडे। अमरीश भएका ठाउँमा आएर नारद र पर्वतले उनलाई श्राप दिए, हामीहरू कन्या प्राप्त गर्न भनी पहिले नै यहाँ आएका थियौं, तर पनि तिमीले पछिबाट अर्कै पुरुषलाई बोलाएर माया फिजाई त्यसैलाई नै आफ्नै फेरि कन्या दियौ। त्यसैले तमोगुणले तिमीलाई आक्रान्त गर्नेछ। यो हाम्रो श्राप हो। यसकै परिणाम स्वरूप तिमीले आत्मालाई यथार्थ रूपमा बुझ्न सक्ने छैनौ। यो हाम्रो श्राप हो। मुनिहरूले यस प्रकारले श्राप दिएपछि एउटा अन्धकार पुञ्ज उत्पन्न भयो। त्यो राजा भएतिर बढ्न लाग्यो। त्यसै समयमा भगवान विष्णुको चक्र प्रकट भयो। जय बोलौं श्री शंकर भगवानको जय जय होस्। त्यस चक्रबाट त्रस्त बनाइएको त्यो अन्धकार पुञ्ज ती दुवै मुनिहरू भएतिर नै दौडन लाग्यो। सबै अङ्गहरू सन्तस्त भएका र भागिरहेका ती दुवै मुनिले आफ्ना पछाडि आइरहेको चक्रलाई र भयानक अन्धकार पुञ्जलाई देखेर भने, अहो, हामी दुवैले नै कन्या सिद्धि प्राप्त गर्यौं। भयभीत भएर लोकान्तरमा वेगपूर्वक दौडिरहेका र त्राई हाम्रो रक्षा गर्नुहोस् भनिरहेका उनीहरूले विष्णुलोकमा गएर विष्णुसित भने, हे नारायण, हे जगतपति, हे वासुदेव, हे ऋषिकेश, हे पद्मनाभ, हे जनार्दन, हे पुण्डरीकाक्ष, हे पुरुषोत्तम हजुर सबैको स्वामी हुनुहुन्छ, हामी दुवैको रक्षा गर्नुहोस्। त्यसपछि अम्बरीश मेरा भक्त हुन् र यी श्रेष्ठ मुनिहरू पनि मेरा भक्त हुन्। त्यसैले मैले यी दुवै मुनिको र राजा अम्बरीशको पनि कल्याण गर्नुपर्दछ। यस्तो विचार गरी भक्तहरूलाई अनुग्रह गर्ने इच्छाले ऐश्वर्य सम्पन्न वक्षस्थलमा श्रीवत्स चिन्ह धारण गर्नुहुने नारायण श्री हरि भगवान विष्णुले चक्रलाई र तमो राशलाई निवारण गरेर त्यस अन्धकारलाई बोलाई मधुर वाणीद्वारा उसलाई प्रसन्न गराउँदै भन्नुभयो, मेरा यी कुरा सुन। यो ऋषिको श्राप थिएन, अपितु मेरो वरदान थियो। यसलाई मैले राजाको रक्षाका निमित्त उनलाई दिएको थिएँ। यसभन्दा अरू केही पनि होइन। राजा अम्बरीशका छोराका नातिका छोरा महायशस्वी ऐश्वर्यशाली धार्मिक दशरथ नामका राजा हुनेछन्। उनैको राम नाम भएको जेठो छोरा भएर अवतीर्ण हुनेछु म। मेरो दाहिने हात त्यस समयमा भरत नामले र बायाँ हात शत्रुघ्न नामले प्रकट हुनेछ। यी शेषनाग लक्ष्मण नामले प्रसिद्ध हुनेछन्। त्यस समयमा तिमी मेरो नजिकमा आउनु। अहिले यी राजालाई र यी श्रेष्ठ मुनिहरूलाई छोडिदेऊ। अन्धकारलाई सम्बोधन गरेर माधव विष्णुले यी कुरा भन्नुभयो। भगवानले यसो भनेपछि त्यो अन्धकार त्यसै समयमा नष्ट भयो र निवारण गरिएको विष्णुको त्यो चक्र पनि पहिले झैं व्यवस्थित भयो। जय बोलौं श्री शंकर भगवानको जय जय होस्। भयबाट मुक्त भएका ती दुवै श्रेष्ठ मुनिहरू जनार्दनलाई प्रणाम गरेर त्यहाँबाट निस्किए। शोक सन्तप्त ती दुवै मुनिले परस्परमा आजदेखि मृत्यु पर्यन्त हामीले कन्या ग्रहण यानी कि कन्या विवाह गर्ने छैनौं भनेर उनीहरूले त्यहीनेरि भन्न लागे। परस्परमा यस्तो कुरा गरी साथै विवाह नगर्ने प्रतिज्ञा समेत गरी ती दुवै ऋषि पहिले चाहिँ योग ध्यान परायण एवं शुद्ध विचार भएका बन्दा भए। जय जय बोलौं श्रीलिङ्ग महापुराणको योग ध्यान परौ शुद्धौ जय होस्। हेर्नुहोस्, यथा पूर्वम व्यवस्थितौ राजा अम्बरीश पनि राम्ररी पृथ्वीको पालन गरी आफ्ना सेवक एवं बन्धु बान्धवहरूका साथमा विष्णु लोकतिर गए। भगवान विष्णु पनि अम्बरीशको मनका लागि र दुवै श्रेष्ठ मुनिहरूको वचनको रक्षाका लागि दशरथका छोरा राम भएर अवतीर्ण हुनुभयो। जय बोलौं श्री राम भगवानको जय जय होस्। प्रभु श्री राम आफ्नो वास्तविक स्वरूप नजान्ने बन्नुभयो। त्यस पछाडि लीला गर्नुपर्ने थियो उहाँले, त्यस्तै बन्नुभयो। मनुष्यका रूपमा अवतीर्ण हुनुभएका श्रीहरिलाई देखेर सबै मुनिहरू र भृगु आदि सबै महर्षिहरू विद्वानहरूले मायाको आश्रय लिनु हुँदैन भन्न लागे। नारद र पर्वत पनि आफूहरूद्वारा गरिएका मूर्खतापूर्ण कृत्यको दीर्घकालसम्म चिन्तन गर्दै विष्णुद्वारा गरिएको मायाको निन्दा गर्दै रुद्रका भक्त बन्दा भए। त्यस पछाडि विष्णुले हाम्रो निन्दा गरे, त्यसैले आजदेखि हामी रुद्रका भक्त बन्छौँ भनेर भगवान श्री रुद्रका भक्त बने शिवजीको। त यहाँ भन्नुहुन्छ सुताजी, मैले अम्बरीशको महात्म्य र श्रीहरिको मायात्व
मायावित्व यी सबै वृत्तान्त हजुरहरू समक्षमा बताएँ। जुन मनुष्यले यसलाई सुन्दछ, पढ्दछ, अरूलाई सुनाउँदछ भने त्यसले पुण्य प्राप्त गर्दछ र ऊ रुद्र लोकमा जान्छ। जसले वेदद्वारा बताएको यस परम पवित्र पुण्यप्रद आख्यानको प्रतिदिन प्रातःकालमा एवं सायङ्कालमा पाठ गर्दछ त्यसले विष्णु सायुज्य प्राप्त गर्दछ। सायं प्रात पठे नित्यम विष्णु सायुज्यम आफ्नुयात। जय बोलौँ श्रीलिङ्ग महापुराणको जय जय होस्। हेर्नुहोस्, यस्तो प्रकारको कथा छ। हजुरहरूले श्रीमद् भागवत महापुराणमा दुर्वासा ऋषिलाई चाहिँ भगवान श्रीहरिको सुदर्शन चक्रले खेलाएको कथा प्रसङ्ग सुन्नुभएको थियो। यहाँ अलिकति थोरै मतमतान्तर रहेको छ। प्यारभक्त भागवतहरू विभिन्न कल्पअनुसारको भेदका कारणले गर्दा यस्तो भएको। अब यहाँनिर बताइएको छ, ऋषिहरूले प्रश्न गर्नुभयो, मायायुत्वम श्रुतम विष्णुर्देवदेवस्य धीमता। देवताहरूका पनि देवता बुद्धिमान विष्णु मायावी भएको कुरा त हामीहरूले सुन्यौँ। हे लोमहर्षण, अब तपाईँले हामीलाई यथार्थ रूपमा देवदेव जनार्दनबाट ज्येष्ठा अलक्ष्मीको उत्पत्ति कसरी भयो त त्यसको बारेमा बताउनुहोस्। सुतजी भन्नुहुन्छ, अनादि निधन श्रीमान धाता नारायण प्रभो। आदि एवं अन्तले रहित ऐश्वर्यशाली धाता प्रभुता सम्पन्न र जगतका स्वामी नारायण विष्णुले प्राणीहरूलाई व्यामोहमा पार्नका लागि यस जगतलाई दुई प्रकारको बनाउनु भएको छ। महातेजस्वी विष्णुले ब्राह्मण वेद सनातन वैदिक धर्म श्री एवं श्रेष्ठ पद्माको उत्पत्ति गरी एउटा विभाग बनाउनु भयो। यसै प्रकारले अशुभ एवं ज्येष्ठा अलक्ष्मी वेद विरोधी अधम मनुष्य र अधर्मको निर्माण गरी एउटा अर्को भाग बनाउनु भयो। भनेको धर्म र अधर्म दुवैलाई प्रकट गराउनु भयो। भगवान जनार्दनले पहिले अलक्ष्मीको सृजना गरेर पछिबाट पद्मा लक्ष्मीको सृजना गर्नुभएको हो। भनेको लक्ष्मीकी दिदी अलक्ष्मी हुनुहुन्छ, त्यसैले नै अलक्ष्मीलाई ज्येष्ठा भनेर भनिन्छ। अमृतको उत्पत्तिको समयमा महाभयङ्कर विष निस्किएपछि अशुभा ज्येष्ठा अलक्ष्मीको उत्पत्ति भएको थियो भन्ने कुरा सुनिन्छ। त्यसपछि विष्णुकी अर्धाङ्गिनी लक्ष्मी पद्माको आविर्भाव भएको थियो। त्यस समयमा लक्ष्मीको विवाह हुनुभन्दा पहिले दुसह नामका विप्रर्षिले अशुभा ज्येष्ठाका साथमा विवाह गरे भन्ने कथा प्रसङ्ग छ। उनका साथमा विवाह भएको देखेर आफूलाई पूर्ण सम्झिए अनि ती मुनि प्रसन्न चित्त भएर ज्येष्ठाका साथमा लोकमा विचरण गर्न लागे। जुन ठाउँमा विष्णुको एवं महात्मा शिवजीको नामको उच्चारण भइरहेको हुन्थ्यो, जहाँ वेद ध्वनि सुनिन्थ्यो, जहाँ हवनको धुवाँ देखिन्थ्यो, जहाँ अङ्गमा भस्म धारण गरेका मानिसहरू भेटिन्थे, त्यहाँ अलक्ष्मी भयातुर भएर आफ्ना दुवै कान बन्द गरी दौडिँदै यताउति भाग्दथिन्। हेर्नुहोस् है, त्यो क्षेत्रमा जहाँ भगवानका गुणानुवादहरू गाइरहेको हुन्थ्यो, वेदका मन्त्रहरू गुन्जिन्थे, त्यस क्षेत्रमा अलक्ष्मीले प्रवेश गर्न सक्दिनथिन्। यसरी बुझ्नु पर्यो। आफ्नी धर्मपत्नी ज्येष्ठलाई यस प्रकारका स्वभावले युक्त भएको देखेर मुनि दुसह मोहित उद्विग्न भए। त्यसपछि महामुनि दुसहले ज्येष्ठका साथमा भयङ्कर महावनमा गएर कठोर तपस्या गरे। अब भविष्यमा कुनै कन्याको संग्रह गर्ने छैन भनी प्रतिज्ञा गरी मुनि दुसहले योग ज्ञान परायण भए। कुनै समयमा शुद्धात्मा योगीश्वर दुसह मुनिले जहाँ आफूले तपस्या गरिरहेका थिए त्यतैतिर आइरहेका मार्कण्डेय मुनिलाई देख्दा भए। महात्मा मार्कण्डेय मुनिलाई प्रणाम गरेर ऋषि दुसहले भने, हे भगवान, मेरी यी कन्या मेरा साथमा कहिल्यै पनि बस्दिनन्। हे विप्रर्षि, म के गरौँ? आफ्नी पत्नीका साथमा कहाँ जाउँ र कहाँ नजाउँ? यसरी प्रश्न गरेपछि मार्कण्डेयले भन्नुभयो, श्रीणु दुसह सर्वत्र अकीर्ति र शुभान्विता। सुन, कुरो के हो त भन्दा सुन है दुसह, अकीर्ति सर्वत्र अशुभले युक्त हुन्छ। अतुलनीय यी अलक्ष्मी ज्येष्ठा यस नामले चिनिन्छन्। जहाँ नारायणका भक्तहरू, वेद मार्गका अनुसरण कर्ताहरू, रुद्रका भक्तहरू, महात्माहरू, भस्म लिप्त शरीर भएका व्यक्तिहरू बस्दछन्, त्यहाँ तपाईँले कहिल्यै पनि प्रवेश नगर्नुहोला। त्यहाँ अलक्ष्मी कहिल्यै पनि बस्दिनन्। जसले सधैँ हे नारायण, हे ऋषिकेश, हे पुण्डरीकाक्ष, हे माधव, हे अच्युत, हे अनन्त, हे गोविन्द, हे वासुदेव, हे जनार्दन, हे रुद्र भनिरहेका हुन्छन्, त्यस्ता क्षेत्रहरूमा नजानु तपाईँ। त्यहाँ गएपछि श्रीमती भाग्छिन् तपाईँकी। जसले शिवलाई बारम्बार नमस्कार, शिवतरलाई नमस्कार, शङ्करलाई सधैँ नमस्कार भनिरहेका हुन्छन्, जसले हे माधव हे माधव हे माधव भनी कीर्तन गरिरहेका हुन्छन्, जसले हजुर उमापतिलाई, हिरण्यपतिलाई, हिरण्यबाहुलाई, वृषाङ्कलाई सधैँ बारम्बार नमस्कार भनिरहेका हुन्छन्, जसले प्रसन्न भएर सधैँ नि हे नृसिंह, हे वामन, हे अचिन्त्य, हे माधव भनिरहेका हुन्छन्, त्यस्ता ब्राह्मण, क्षत्रिय, वैश्य एवं शूद्रका घर, गृह आदिमा, उद्यानमा र गोष्ठीमा कुनै पनि परिस्थितिमा तपाईँ प्रवेश नगर्नु। आरामे चैव गोष्ठेषु न विषेथाः कथञ्चन। यो कुरो ध्यान दिनु होला।
कहिले नजानु त्यस्ता ठाउँमा, किनकि विकराल अग्नि ज्वाला चाहिँ भयङ्कर र हजारौं सूर्य समान तेजोमय एवं अत्यन्त उग्र विष्णुको चक्रले उनीहरूको अमङ्गललाई सधैँ विनाश गरिदिन्छ। त्यहाँ कहिले अमङ्गल हुँदैन। जहाँ अमङ्गल हुन्छ त्यहाँनेरि मात्र अलक्ष्मीले बास गर्छिन्। जहाँ मङ्गल हुन्छ त्यहाँनेरि अलक्ष्मीले बास गर्न सक्दिनन्। त्यहाँ त लक्ष्मीले बास गर्ने हो, धनले बास गर्ने हो, यश कीर्तिले बास गर्ने हो। जुन घरमा स्वाहाकार एवं वषट्कार हुन्छ अथवा जहाँ सामवेदको ध्वनि सुनिन्छ त्यस ठाउँलाई छाडेर अरू ठाउँमा जानु तपाईँ। जुन व्यक्ति सधैँ वेदाभ्यासमा संलग्न हुन्छन्, नित्य कर्ममा तत्पर रहन्छन् र वासुदेवका पूजामा निरन्तर हुन्छन्, उनीहरूलाई टाढैबाट छोडिदिनु। जसका घरमा अग्निहोत्र हुन्छ, जसका घरमा शिवलिङ्गको पूजा हुन्छ, साथै जसका घरमा वासुदेव एवं भगवती चण्डिका शिवा मूर्ति रहेको हुन्छ, त्यस्ता सबै पापले रहित भएका मानिसहरूलाई छाडेर टाढा जानु तपाईँ। हे दुसह, जसले नित्य एवं नैमित्तिक यज्ञहरूद्वारा महेश्वरको आराधना गर्दछन्, उनीहरूलाई छाडेर तपाईँ यिनै अलक्ष्मीका साथमा नै अन्तै जानुहोस्। जुन मनुष्यले वैदिकहरूको, ब्राह्मणहरूको, गाईहरूको, गुरुहरूको, अतिथिहरूको र रुद्र भक्तहरूको नित्य पूजा गर्दछन्, उनीहरूका नजिकमा नजानु, तपाईँकी श्रीमती भाग्छिन्। त्यति भनेपछि दुसहले भन्दछन्, यस्मिन् प्रवेशो योग्यो मे तद ब्रूहि मुनि सत्तम। उसो भए जुन ठाउँमा मेरो प्रवेश हुन सक्छ त्यस्तो ठाउँ कहाँ हो त, जहाँ मेरी श्रीमती मसँग बस्न सक्छिन्, त्यो बताउनुहोस्। हजुरको वचनद्वारा भयरहित भएर म उनीहरूका घरमा प्रवेश गर्नेछु। मार्कण्डेयले त्यसपछि भन्नुभयो, न श्रोत्रिया द्विजा गावो गुरवो तीर्थयः सदा यत्र भर्ता च भर्या च परस्पर विरोधिनौ। ल हेर्नुहोस् है, कस्तो घरमा अलक्षिण लाग्छ, कस्तो घरमा अलक्ष्मीको बास हुन्छ। अब यहाँनिर आयो लिङ्ग महापुराणमा नि कस्तो राम्रो कुरा आएको छ। जसका घरमा वैदिक दुई गाई, गुरु एवं अतिथिहरूको पूजा हुँदैन र जहाँ पति एवं पत्नी एक आपसमा विरोधी हुन्छन्, उनीहरूका घरमा तपाईँ निर्भय भएर आफ्नी पत्नीका साथमा प्रवेश गरेर बस्नुहोस्, त्यो घरमा जानुहोस्। जहाँ देवादिदेव श्री महादेव एवं तिनै भुवनका स्वामी रुद्रको निन्दा हुन्छ, त्यहाँ तपाईँ भयरहित भएर प्रवेश गर्नुहोस्। जहाँ भगवान वासुदेव प्रति भक्ति प्रकट गरिँदैन, जहाँ सदाशिवको स्थापित गरिएको हुँदैन, जहाँ मनुष्यका घरमा जप होम आदि सम्पन्न गरिँदैन, जहाँ भस्म धारण गर्ने कार्य हुँदैन, जहाँ पर्वका अवसरमा विशेष गरेर चतुर्दशीमा र कृष्ण पक्षका अष्टमी तिथिमा रुद्रको पूजा हुँदैन, जहाँ मानिसहरूले सन्ध्योपासनाका समयमा भस्म धारण गर्दैनन्, जहाँ मानिसले चतुर्दशीका दिन शिवजीको यजन पूजन गर्दैनन्, जहाँ मानिसहरूले विष्णुको नाम संकीर्तनबाट प्राङ्मुख हुन्छन्, जहाँ मानिसहरू दुष्ट आत्मा भएका पुरुषका साथमा बस्दछन्, जहाँ ब्राह्मणहरूको एवं विकृत मन भएका मूर्ख मनुष्यहरूले श्रीकृष्णलाई नमस्कार, परमेष्ठी सर्व शिवलाई नमस्कार यस्तो भन्दैनन्, हे वत्स त्यहाँ नै तपाईँ आफ्नी पत्नीका साथमा सधैँ प्रवेश गर्नुहोस्। तत्रैव सततम वत्स सभार्यस्त्वं समाविश। ओहो, ल हेर्नुहोस् है प्यारभक्त भागवत, कस्तो राम्रो कुरा आएको। यस्तो कुरा त सेयर गरेर नि सबै कहाँ पुर्याउनुपर्छ प्यारभक्त भागवतहरू, यस्तो राम्रो कुरा आयो यो। ल हेर्नुहोस् त, अनि लडाइँ झगडा घरमा श्रीमान श्रीमतीको भइरहन्छ डाङडाङ डुङडुङ भने नि, यो कुरा सुने भने ओहो धन त सबैलाई चाहिएको छ नि, होइन प्यारभक्त भागवतहरू, धन त सबैलाई चाहिएको छ। अनि ओहो यस्तो हुँदै रहेछ भनेर बाँड्न छोड्यो भने त भइगयो नि, होइन प्यारभक्त भागवतहरू, यो कुरो बुझ्नु पर्यो। ल हेर्नुहोस् यस्तो राम्रो कुरा छ यहाँनिर, डाङडाङ डुङडुङ गर्न भएन। ल हेर्नुहोस्, त्यहाँ अलक्ष्मीको बास हुन्छ, लक्ष्मी त्यस्ता ठाउँमा बस्दै बस्दिनन् जहाँ अलक्ष्मी बस्छिन्। ल हेर्नुहोस् है, जहाँ वेद ध्वनि सुनिँदैन एवं गुरु पूजा जहाँ जसको घरमा हुँदैन नि, जसको घरमा गुरुको सम्मान हुँदैन, त्यस्ता ठाउँमा र पितृकर्म श्राद्ध आदि कर्मबाट विमुख भएका मनुष्यका घरमा अलक्ष्मी पत्नीका साथमा तिमीले प्रवेश गर्नु। जुन घरमा प्रत्येक रातमा मानिसहरूका बीचमा परस्परमा झगडा हुन्छ, त्यहाँ तपाईँ भय रहित भएर इनका आफ्नी पत्नीका साथमा सधैँ प्रवेश गर्नु। जसका घरमा शिवलिङ्गको पूजा हुँदैन, लिङ्गार्चनम यस्य नास्ति जपादिकम रुद्र भक्तिर्विनिन्दा च तत्रैव विषनिर्भय। जसका घरमा जप आदि हुँदैन, साथै जहाँ रुद्र भक्तिको निन्दा हुन्छ, त्यहाँ नै तपाईँ निर्भय भएर प्रवेश गर्नुहोस्। जुन घरमा अतिथि, श्रोत्रिय, वैदिक, गुरु, विष्णु भक्त र गाई हुँदैनन्,
त्यहाँ तपाईँ आफ्नी पत्नीका साथमा प्रवेश गर्नुहोस्। जहाँ टुलु टुलु हेरिरहेका केटाकेटीलाई नदिकन मानिसले भक्ष्य पदार्थ आफू मात्रै खान्छन् नि, त्यस्ता ठाउँमा गएर तपाईँ बस्नुहोस्। महादेवको अथवा भगवान विष्णुको पूजा नगरी जसको घरमा भोजन हुन्छ, हवन नगरिकन जसका घरमा खाने काम गर्दछन्, त्यहाँ तपाईँले गएर बस्नुहोस्। जुन घरमा अथवा जुन देशमा पापकृत्यमा संलग्न रहने मूर्ख परस्परमा दयाहीन मानिसहरू बस्दछन्, त्यहाँ गएर तपाईँ बस्नुहोस्। घरलाई र घरका चारै पर्खाललाई अर्थात् घरको मान मर्यादालाई भङ्ग गर्ने, दुःशीलताका कारण कुनै पनि प्रकारले प्रसन्न नरहने गृहिणी जुन घरमा हुन्छन्, त्यस घरमा गएर खुसी हुँदै तपाईँले निवास गर्नुहोस्। जहाँ काँडादार रुखहरू हुन्छन्, जहाँ निष्पाप नामका लहराहरू हुन्छन्, जहाँ ब्रह्म वृक्ष पलास हुन्छ, त्यहाँ तपाईँ पत्नीका साथमा प्रवेश गर्नुहोस्। काँडेदार भएका नि रुखहरू पनि घरका छेउछाउमा रोप्नु हुँदैन, काँडा पलाउनु हुँदैन भन्छौँ नि हामी, ल हेर्नुहोस्। त्यहाँ त्यस्तो भयो भने अलक्ष्मीले बास गर्छिन्। जसका घरमा अगस्त्य, आँक आदि चोप आउने रुख, बन्धुजीव विशेषतः करवीर अनि नद्यावर्त मल्लिकाको रुख हुन्छ, तिनीहरूका घरमा तपाईँले पत्नीका साथमा प्रवेश गर्नु। घरमा आँकको रुख रोप्नु हुँदैन, यसरी बताइयो। यो कुरो बुझ्नु होला, यहाँ बताइएको छ। जसका घरमा कन्या, अपराजिता, वल्ली, द्रोही, निम्ब, जटी, जटामासी, बहुला, केराको रुख पनि घरमा नरोप्नु भनेको छ है प्यारभक्त भागवतहरू। हामी त ल्याएर गमलामा रोप्छौँ होला, अलिक पर टाढा घरको बलेसीभन्दा बाहिर रोप्नुपर्छ। त्यहाँ तपाईँ पत्नी सपत्नी सहित प्रवेश गर्नु। जहाँ ताल, तमाल, भलायो हुन्छ नि, भलायो हजुरले देख्नु भएको छ, त्यो पनि रोप्नु हुँदैन घरमा। तित्तिडी, कदम्ब, खदिर, यस्ता कुराहरू यहाँ बताइएको छ। जसका घरमा अब यहाँनिर बताइएको छ स्वामी पनि, हामीले स्वामीको वृक्ष भन्छौँ नि, स्वामीको वृक्ष पनि घरको बलेसीभन्दा बाहिर रोप्नु पर्दछ, भित्र रोप्नु हुँदैन। पिपल पनि घरको भित्र रोप्नु हुँदैन, त्यहाँ पनि अलक्ष्मीको बास हुन्छ। आँप पनि घरको बलेसीभित्र रोप्नु हुँदैन, त्यहाँ पनि अलक्ष्मीको बास हुन्छ। डुम्री, कटहरको रुख घरभित्र रोप्नु हुँदैन, त्यहाँ पनि अलक्ष्मीको बास हुन्छ। जसका घरमा रहेको निमको रुखमा, बगैँचामा र घरमा कौवाको निवास हुन्छ। सुन्नुहोस् है प्यारभक्त भागवतहरू। जसका घरमा दण्डधारिणी एवं मुण्डिनी भनेको मुण्डन गरेका चाहिँ स्त्रीहरू भनिन्छ नि, स्त्रीहरूले मुण्डन गर्नु हुँदैन। कुरा त यहाँ यस्तो आयो प्यारभक्त भागवतहरू, अलिक गाह्रो छ फेरि अहिले होइन। अब कसैका छोरै नहोलान्, छोरीले काजक्रिया गर्नुपर्छ, गाह्रो छ होइन। त्यो काजक्रिया गरिन्जेल त हुन्छ, त्यसमा त्यो भन्न खोजे होइन, तर मुण्डन गरेर चाहिँ बस्नु हुँदैन भन्ने कुरा यसरी बताइएको। त्यो घरमा पनि अलक्ष्मीको बास हुन्छ। जसका घरमा एउटी दासी, 3वटा गाई, 5वटा भैँसी, 6वटा घोडा र 7वटा हात्ती हुन्छन्, त्यहाँ तपाईँ आफ्नी पत्नीका साथमा प्रवेश गर्नु। घरमा दासी पनि 2टा राख्नु अरे कि एउटै मात्रै चाहिँ नराख्नु, यसरी बताइयो। जसका घरमा प्रेत रूपा डाकिनी देवी कालीको प्रतिमा हुन्छ। ल हेर्नुहोस् है, हजुरले सुन्नुभएको होला नि, घरमा कालीको प्रतिमा राख्नु हुँदैन। काली हुन्छ नि, काली जिब्रो निकाली यहाँ गरेर त्यस्तो प्रतिमा फोटाहरू हामीले घरभित्र राख्नु हुँदैन, त्यहाँ अलक्ष्मीको बास हुन्छ, यसरी बताइएको छ। ल हेर्नुहोस्। जहाँ क्षेत्रपाल भैरवको मूर्ति हुन्छ, भैरवको मूर्ति पनि घरभित्र हुनु हुँदैन। ल हेर्नुहोस् है। जसका घरमा भिक्षु बिम्ब, परिव्राजकको प्रतिमा, छापड बिम्ब, दिगम्बर, नाङ्गै भएका व्यक्तिहरूका मूर्तिहरू, त्यस्ता फोटाहरू राख्नु हुँदैन। सुत्ने बेलामा, बस्ने बेलामा, त्यस्तै खाना खाने समयमा, भ्रमण गर्ने समयमा जसको बाणी जिब्राले सधैँ भगवान श्रीहरिको नामोच्चारण गर्दैन, जसको घरमा सपत्नीक तपाईँको निवासका लागि उचित मानिएको छ भनेर बताइयो यहाँ। जहाँ दम्मपूर्ण आचरण निरत रहने, श्रुति एवं स्मृतिद्वारा निर्देश गरिए भन्दा विपरीत आचरण हुन्छ नि, त्यस्ता घरमा गएर बस्नु। नास्तिक सठहरू जसका घरमा छन्, त्यहाँ गएर बस्नु। जसले भगवान शिवलाई सबैभन्दा श्रेष्ठ हुनुहुन्छ भनी स्वीकार्दैनन् नि, भगवान शिवको पूजा गर्दैनन् नि जसले, त्यसका घरमा गएर बस्नु। ल हेर्नुहोस् है, यसरी यहाँ बताइयो। नास्तिकास सठा यत्र, यसरी बताइयो यहाँनिर। यस्ता धेरै कुराहरू यहाँनिर बताइएको छ प्यारभक्त भागवतहरू। जुन मूर्ख एवं अज्ञानी मनुष्यले पाकेको खाना एक्लै खान्छ, त्यस्ताका घरमा गएर बस्नु, अरूलाई नबाँडिकन खाने। जुन स्त्री शौचाचारबाट विमुख रहन्छन्, जुन पुरुष यस्तो कर्म गर्दछन्, त्यस्ताका घरमा गएर बस्नु। जुन गृहस्थ मनुष्य स्वयं मलिन मुख भएका, फोहोरी मैला कपडा लगाएर बस्दछन्, त्यस्ताका घरमा गएर बस्नु। जसले दाँत बाँच्दैनन्, त्यस्ता कहाँ गएर बस्नु। ल हेर्नुहोस्, यस्ता सबै कुराहरू आए। जो मनुष्यले हात गोडा धुँदैनन्, सफा हात गोडा बनाउँदैनन्, त्यस्ताका घरमा गएर बस्नु। ल हेर्नुहोस्, जुन मूर्ख मनुष्यले धेरै खान्छन्, खाएको खाइ मात्रै गर्छन्, त्यस्ताका घरमा गएर बस्नु। जुवा सम्बन्धी कुरा हुन्छ, तास खेल्ने हुन्छ जसका घरमा, त्यस्ताका घरमा गएर बस्नु।
ल हेर्नुहोस्, जुन मनुष्यले ब्राह्मणको सम्पत्ति हरण गर्दछन् त्यस्ताका घरमा गएर बस्नु। जसले अपात्रको पूजा गर्छ, जस्तै हामीले पूजा गर्ने गुरुहरू पनि पात्रताले युक्त भएको हुनुपर्दछ। यदि अपात्रलाई पूजा गर्छौँ भने त्यहाँनिर पनि अलक्ष्मीको वास हुन्छ। ल हेर्नुहोस्, यस्ता कुराहरू यहाँ बताइएको छ। मद्यपान सुरापान जसका घरमा हुन्छ भइरहन्छ त्यस्ता घरमा चाहिँ अलक्ष्मीको वास हुन्छ। जुन मनुष्य पर्वका समयमा भगवानको पूजामा संलग्न रहँदैनन् त्यस्ताका घरमा गएर बस्नु। यस्ता धेरै कुराहरू छन्। जुन मनुष्यले कुकुरले एवं मृगले चाहिँ पछिबाट, यस्ता कुराहरू यहाँ धेरै कुराहरू छन् प्यारे भक्त भागवतहरू। यहाँ भन्न नसक्ने कुराहरू पनि छन् प्यारे भक्त भागवत। जुन नराधमले यहाँ धेरै कुराहरू छन् जसले चाहिँ यहाँ रसोलाहरू बार्दैनन् तिनीहरूका घरमा पनि गएर बस्नु भन्ने कुराहरू, यहाँ धेरै कुरा यस्ता यस्ता कुराहरू आए प्यारे भक्त भागवतहरू। ल हेर्नुहोस् है, अब यहाँनिर बताइएको छ प्यारा भक्त भागवतहरू। सुतजी भन्नुहुन्छ, यसो भनेर ऐश्वर्यशाली एवं ब्रह्मतुल्य महर्षि मार्कण्डेय मुनि आफ्ना आँखा धोई त्यहाँ अन्तर्धान हुनुभयो। त्यसपछि मार्कण्डेय ऋषिद्वारा बताएका पूर्वोक्त स्थानहरूमा विशेषतः देवताहरूका पनि देवता शिवजीका र विष्णुका निन्दामा निरत भएका मनुष्यहरूका घरमा मुनिश्रेष्ठ दुसह आफ्ना पत्नीका साथमा प्रवेश गर्दा भए। कुनै समयमा एउटा तलाउका नजिकमा गएर दुसह मुनिले ज्येष्ठा भनेर चिनिने आफ्नी पत्नीलाई सम्बोधन गरेर भने, तिमी यस तलाउको तीरमा रहेको आश्रममा अवस्थित जो पिपलको रुख छ पिपलको रुखमा बस तिमी गएर, म रसातलमा प्रवेश गर्नेछु भनेर भने अरे। हामीहरू दुवैजना बस्न मिल्ने ठाउँ हेरेर म फेरि तिम्रा नजिकमा आउनेछु भनेर अलक्ष्मीलाई पिपलमा राखेर मुनि चाहिँ कहाँ जानुभएछ, रसातलमा जानुभएछ। दुसा मुनिले यी कुरा भनेपछि ज्येष्ठाले उनीसित भनिन्, हे महाभाग, म के खाऊँ उसो भए? मलाई कसले बलि दिन्छ त? मलाई कसले खान दिन्छ त त्यसो भए भनेर यसरी भनेपछि ज्येष्ठद्वारा यसरी सोधिएका दुसा मुनिले पुनः उनलाई भने, जुन स्त्रीले बलि भोज्य पदार्थ एवं पुष्प धूपले तिम्रो पूजा गर्नेछन् तिमी उनीहरूका घरमा प्रवेश नगर्नु। फेरि यो कुरा बुझिराख्नु है, जसले तिम्रो पूजा गर्छन् नि पिपलमा आएर तिनीहरूका घरमा चाहिँ फेरि तिमीले प्रवेश नगर्नु। तिमीलाई यही खान दिनेछन् तर यहाँ आएर तिमीलाई खान दिँदैनन्, जसले तिनीहरूका घरमा चाहिँ तिमीले प्रवेश गर्नु भनेर यसरी दुसाले भनिदिए। यसो भनेर दुसा मुनि बिल मार्गबाट पातलमा प्रविष्ट भए। ल हेर्नुहोस्, त्यसैले हामीले शनिबार अरू बार पिपललाई छुनु हुँदैन, तर शनिबार गएर पिपलमा पूजा गरियो भने त्यो हामीले दिएको चिज चाहिँ अलक्ष्मीले पनि प्राप्त गर्दछिन्। अनि भगवान श्री हरि विष्णु ब्रह्मा र महेश पनि प्रसन्न बन्नुहुन्छ र हाम्रो घरमा अलक्ष्मीले दरिद्रताले वास गर्दैन भन्नुको कारण यो। यस्ता बहुत कारणहरू छन्। कुनै समयमा संयोगले अलक्ष्मीले देवताका पनि देवेश एवं तिनै लोकका स्वामी विष्णुलाई लक्ष्मीका साथमा देखिन् अरे त्यो समयमा। ल हेर्नुहोस्, त्यसपछि अलक्ष्मीले जनार्दन विष्णुलाई भनिन्, हे प्रभु, हे महाबाहु, मेरा पति मलाई छाडेर यस बिलबाट प्रविष्ट हुनुभएको छ, मलाई यहीँ छाडिदिनु भयो पिपलमा। हे जगन्नाथ, म अनाथ छु, त्यसैले हजुरले मलाई आजीविका प्रदान गर्नुहोस् भनेर यसरी बिन्ती गरिन्। सुतजी भन्नुहुन्छ, ज्येष्ठाद्वारा यसरी भनिनुभएका जनार्दन देवेश्वर माधव एवं मधुसूदन भगवान विष्णुले ज्येष्ठा अलक्ष्मीलाई हाँसेर भन्नुभयो अरे, ए रुद्र मनघम सर्वम शङ्करम नीललोहितम अम्बाम हैम वतिम वापी जनित्रीम जगतामपि। जुन मनुष्यले अनग सर्व शङ्कर नीललोहित भगवान रुद्रका साथै सबै संसारलाई उत्पन्न गराउनु हुने हैमवती माता पार्वतीको र मेरा भक्तहरूको निन्दा गर्दछन् तिनीहरूको धन तिम्रै त हो नि, किन चिन्ता गर्छौ? मैले आजीविका प्राप्त गरिन भनेर तिमी चिन्ता गर्छौ? जसले मेरो भगवान शिवजीको पूजा गर्दैनन् तिनीहरूको धन सबै तिम्रै हो। भगवान श्री हरि विष्णुले यसरी आशीर्वाद दिनुभयो अरे अलक्ष्मीलाई। जुन मनुष्यले श्री महादेवको निन्दा गर्दछन् अनि मेरो पूजा गर्दछन्, ल हेर्नुहोस् है, मद्भक्ता निन्दयत्यत्र तेषां वित्तं तवैवहि एपि चैव महादेवं विनिन्द्यैव यजन्ति माम। जसले जुन मनुष्यले महादेवको निन्दा गरेर मेरो पूजा गर्दछन् ती मेरा भक्तहरू निश्चय नै अज्ञानी र अभागी हुन् भनेर भगवान श्री हरि विष्णुले भन्नुभयो। उनीहरूको धन पनि तिम्रै हो भनेर भगवान श्री हरि विष्णुले भनिदिनु भयो। मेरो पूजा गर्ने व्यक्तिले भगवान शिवजीको भक्तको निन्दा पनि गर्नु हुँदैन र भगवान शिवजीको पूजा अनिवार्य गरेको हुनुपर्दछ मेरो पूजा गर्ने व्यक्तिहरूले। यदि त्यसो गर्दैनन् भने उनीहरूको धन पनि तिम्रै हो, एक न एक दिन उनीहरूको धन नष्ट भएर जान्छ, तिमीले हरण गर्छौ, यसमा चिन्ता नगर भनेर भगवान श्री हरि विष्णुले स्वयं भन्नुभएको छ भनेर शिवलिङ्ग यहाँनिर लिङ्ग महापुराणमा बताइएको छ। ल हेर्नुहोस्, यहाँ झुट बोलेको छैन, हजुरहरू आफैले पढ्न सक्नुहुन्छ। जसको आज्ञाबाट अथवा कृपाबाट म विष्णु एवं ब्रह्मा सधैँ क्रियाशील रहन्छौँ, उहाँको तिरस्कार गरेर जुन मनुष्यले मेरो पूजा गर्दछन् उनीहरू मेरा विद्वेषी हुन्। भगवान शिवजीको विरोध गरेर मेरो मात्र पूजा गर्दछन् भने
उनीहरू मेरा लागि पनि विरोधी हुन्, उनीहरूबाट म कहिल्यै प्रसन्न हुन्न। उनीहरू मेरा भक्त हुँदै होइनन्, अपितु उनीहरू मदोन्मत्त व्यक्ति हुन्। उनीहरूले मेरो भक्त भएको पाखण्ड गरिरहेका छन्। उनीहरूको घर धन खेत एवं इष्टापूर्ति यज्ञ सम्पादन, उनीहरूले जति पनि अहिलेसम्म पुण्य कर्म गरे नि मेरा लागि भनेर, मलाई सम्झिएर, मेरो मात्र भक्त भनेर, त्यो सबै बेकार भयो। यो सबै धर्म धन धर्म उनीहरूले कमाएको पुण्य जति सबै तिम्रो हो। मेरो मात्रै भक्ति गरेर शिवजीको भक्ति गर्दैनन् भने त्यो उनीहरूले गरेको भक्तिको पुण्य आजसम्म जति पनि उनीहरूले फल प्राप्त गरे त्यो सबै तिम्रै हो भनेर भगवानले भनिदिनु भयो। कसले? आफै भगवान श्रीहरिले भनिदिनु भयो। तेसाम गृहे धनम क्षेत्र मिष्टापूर्तिम तबै वही। यस्तो राम्रो कुरा, यस्तो ज्ञानको कुरा आएको छ प्यारा भक्त भागवतहरू। सुतजी भन्नुहुन्छ एतुक्त्वातम परित्यज्य लक्ष्म्या लक्ष्मीम जनार्दन। उक्त कुरा गरी अलक्ष्मीलाई बिदा दिएर भगवान जनार्दनले अलक्ष्मीको क्षयको सिद्धिका लागि लक्ष्मीका साथमा रुद्रको जप गर्नुभयो अरे। त्यसैले यहाँ भन्नुहुन्छ सबै विष्णु भक्तहरूले पूर्ण प्रयत्नका साथ अलक्ष्मीलाई सधैँ बलि प्रदान गर्नुपर्दछ। यसमा कुनै सन्देह गर्नु पर्दैन। विशेषतः सबै स्त्रीले अनेक प्रकारका बलि पूजा सामग्रीद्वारा सधैँ ज्येष्ठा अलक्ष्मीको पूजा गर्नुपर्दछ। जुन मनुष्यले अलक्ष्मीको उक्त वृत्तान्त पढ्दछ अथवा श्रवण गर्दछ भने, अथवा श्रेष्ठ व्यक्तिहरूलाई सुनाउँछ अथवा सुन्दछ भने ऊ पापरहित बन्छ, लक्ष्मीवान बन्छ र अन्तमा उसले शुभ गतिलाई प्राप्त गर्दछ। जय बोलो श्री लिङ्ग महापुराणको। य पठे शृणुयाद्वापि श्रावयेद्वा द्विजोत्तमान् अलक्ष्मी वृत्तमनघो लक्ष्मी वाल्लभते पतिम गतिम। ल हेर्नुहोस् है, लक्ष्मी वाल्लभते गतिम। यस्तो राम्रो कुरा श्रीलिङ्ग महापुराणमा रहेको छ प्यारा भक्त भागवतहरू। यो कथा सुनिसकेपछि हजुरहरूले धेरै कुरा बुझ्नुभयो प्यारा भक्त भागवत। धेरै कुराहरू लुकाइन्छ हामीबाट कथा भन्दाखेरि नि, धेरै कुराहरू आफ्ना चाहिँ